हे वेलकम ब्याक। यसमा चाहिँ हामीले हपफिल्ड नेटवर्क हेर्नेवाला छौँ। ठिक छ, हपफिल्ड नेटवर्क के हो त भन्दाखेरि यो एउटा योभन्दा पनि अगाडि पहिला अलिकति कुरा बुझ्नुपर्ने हुन्छ कहाँबाट सुरुवात भयो भन्ने कुरा। रिकरेन्ट न्युरल नेटवर्कहरूमा के हुन्छ त फिडब्याक लुप्स हुन्छ आउटपुटबाट इनपुटतिर। ठिक छ, यो अहिले के हामी देखि नै हाल्छ आउटपुटबाट इनपुटतिर के हुन्छ त फिडब्याक लुपहरू लगाएको हुन्छ। ठिक छ, प्रेजेन्स अफ सच लुप हेज प्रोफाउन्ड इम्प्याक्ट अन लर्निङ क्यापाबिलिटी अफ द नेटवर्क। यो लुपकै कारणले गर्दाखेरि त्यो नेटवर्कको लर्निङ क्यापाबिलिटीमा चाहिँ के हुन्छ त एकदमै ड्रास्टिक इम्प्रुभमेन्ट आएको छ होइन। उसो भए रिकरेन्ट नेटवर्कले कसरी लर्न गर्छ त भन्दा आफ्टर अप्लाइङ अ न्यू इनपुट द नेटवर्क आउटपुट इज क्यालकुलेटेड। नेटवर्क आउटपुट क्यालकुलेट गरिन्छ एन्ड फिडब्याक टु एडजस्ट द इनपुट। त्यसपछि हामीले त्यो आउटपुटलाई क्यालकुलेट गरेको आउटपुटलाई हामीले नेटवर्कमा पनि फेरि फिडब्याक पठाइन्छ ताकि त्यो इनपुटहरूलाई के गर्न सकियोस्, अपडेट गर्न सकियोस्, एडजस्ट गर्न सकियोस्। देन द आउटपुट इज क्यालकुलेटेड अगेन एन्ड द प्रोसेस इज रिपिटेड अन्टिल द आउटपुट बिकम्स कन्स्ट्यान्ट। मतलब आउटपुट स्टेबल हुँदासम्म, कन्स्ट्यान्ट हुँदासम्म चाहिँ त्यो प्रोसेस रिपिट गरिन्छ। आउटपुट क्यालकुलेट गरिन्छ, फेरि इनपुटमा पठाइन्छ, अनि फेरि इनपुटलाई एडजस्ट गरिन्छ र फेरि आउटपुट क्यालकुलेट गरिन्छ। यसको मतलब के सधैँ नै कन्स्ट्यान्ट नै आउटपुट आउँछ त? डज द आउटपुट अलवेज बिकम्स कन्स्ट्यान्ट? सधैँ नै कन्स्ट्यान्ट आउँछ त भन्दाखेरि प्रब्लम अब यहाँबाट सुरु हुन्छ। सक्सेसिभ आइटरेसन्स Successive items do not always produce smaller and smaller output changes, but on the contrary may lead to chaotic behavior. मतलब सधैँ नै उस सानोभन्दा सानो प्रोड्युस गर्दै गर्दै गएर स्टेबलतिर नजान पनि सक्छ। कहिलेकाहीँ चाहिँ ड्रास्टिक चेन्ज आएर तलमाथि हुनसक्छ, मतलब अनस्टेबल हुनसक्छ। इन सच केस नेटवर्क आउटपुट नेभर बिकम्स कन्स्ट्यान्ट। त्यस्तो अवस्थामा कहिले पनि कन्स्ट्यान्ट हुन्न। एन्ड नेटवर्क इज सेड टु बी अनस्टेबल। र त्यो नेटवर्कलाई हामीले के भनिन्छ त? अनस्टेबल भनिन्छ। त्यस्तो हुनसक्छ भनेपछि अब स्टेबिलिटी अफ रिकरेन्ट नेटवर्क इन्ट्रिक्ट सेभरल रिसर्चर्स। अब धेरै रिसर्चरहरूको के हो त टाउको दुखाइको विषय बन्यो। त्यसपछि नन वाज एबल टु प्रेडिक्ट विच नेटवर्क वुड बी स्टेबल। अब कुन चाहिँ नेटवर्क स्टेबल हुन्छ त भन्ने कुरा, कुन स्टेटमा हुँदाखेरि नेटवर्क स्टेबल हुन्छ भन्ने कुरा पनि कसैले थाहा पाउन सकेन, पत्ता लगाउन सकिरहेको थिएन। प्रब्लम यस्तो भइरहेको थियो रिकरेन्ट न्युरल नेटवर्कमा। ठिक छ, प्रब्लम त्यो भइरहेको थियो, मतलब छन् चाहिँ बबाले दामी भइरहेको थियो, तर अनस्टेबिलिटीको कारणले गर्दाखेरि ठिस भइरहेको थियो। हो, यस्तैमा के भयो त? प्रब्लम चाहिँ कसले सल्भ गर्यो त भन्दा अब हपफिल्डले सल्भ गरे 1980मा। कसरी गरे त भन्दा फर्मुलेटेड द फिजिकल प्रिन्सिपल अफ स्टोरिङ इन्फर्मेसन इन डाइनामिकल्ली स्टेबल नेटवर्क। भनेपछि मतलब त्यहाँ अब केही डाइनामिकली स्टेबल नेटवर्कमा केही इन्फर्मेसनहरू स्टोर गर्ने र अनि त्यसपछि गर्ने भनेर त्यसरी कसरी हुन्छ भन्ने कुरा उनले चाहिँ के अरे त एउटा फर्मुलेटेड गरेका छन्, एउटा अल्गोरिदम हो। त्यही चाहिँ हाम्रो के हो त हपफिल्ड नेटवर्क हो। भनेपछि के हुन्छ त्यसमा? लेट्स सी। ओके, गुड। सो दिस इज द सिङ्गल लेयर एन न्युरोन हपफिल्ड नेटवर्क, जसमा चाहिँ के छ, हामीसँग यानवटा न्युरोनहरू छन् र हामीसँग सिङ्गल लेयर हो, मतलब अरू लेयर छैन, यो चाहिँ सिङ्गल लेयर हो। र हामीसँग इनपुट छ अनि आउटपुट छ। यहाँ के गरिरहेछ, इनपुटहरू चाहिँ के अरे सरी आउटपुटहरू चाहिँ इनपुटलाई के गरिरहेछ त फिडब्याक गरिरहेछ। ठिक छ, मतलब पछि लगेर जोइन गरिरहेछ। यहाँ तिमी सबै आउटपुटहरूलाई चाहिँ फिडब्याक गरेर इनपुटमा लगेर जोइन गरेछ, इनपुटमा लगेर दिएको छ। तर एउटा कुरा ख्याल गर्नुपर्छ के भन्दाखेरि ओके यानवटा न्युरोन यसले के गरिरहेको छ त? यो सिङ्गल लेयर हपफिल्ड नेटवर्क हो जसमा चाहिँ यानवटा न्युरोन्स छ। के हुन्छ यसो भन्दा आउटपुट अफ इच न्युरोन इज फिडब्याक टु द इनपुट्स अफ अल अदर न्युरोन्स। देयर इज नो सेल्फ फिडब्याक इन द हपफिल्ड नेटवर्क। हपफिल्ड नेटवर्कमा जस्तो Y1 आउटपुटको आउटपुट चाहिँ सबै अरू इनपुटहरूमा दिएको छ, तर Y1 एक्सनमा दिएको होइन। यो कनेक्सन होइन। ठिक छ, यो पनि कनेक्सन होइन, यो पनि कनेक्सन होइन, यो पनि होइन। जस्तो Y2 को आउटपुट चाहिँ Y2 मा बाहेक अरू सबैमा दिएको छ कुरा। ठिक छ, मतलब सेल्फ फिडब्याक चाहिँ छैन। हपफिल्ड नेटवर्क युजेज म्याकोलेज एन्ड पिट्स न्युरोन्स विथ साइन एक्टिभेसन फङ्सन। हाम्रो ब्याक प्रोपागेसनमा कुन एक्टिभेसन फङ्सन युज गर्थ्यो? सिग्मोइड एक्टिभेसन फङ्सन युज गर्थ्यो। त्यसमा पनि के हुन्छ त हाम्रो पर्सेप्ट्रन मोडल जुनमा चाहिँ हाम्रो के अरे रोजेनब्लाटले दिएका थिए, फ्र्याङ्क रोजेनब्लाटले, त्यसले पनि म्याकुलेज र पिट्स न्युरोन्स मोडललाई युज गर्थ्यो। र तिनीहरूले नि स्टेप फङ्सन साइन फङ्सन युज गर्थ्यो भने हपफिल्डले चाहिँ कुन फङ्सन युज गर्छ त? साइन एक्टिभेसन फङ्सन नै युज गर्छ। साइन एक्टिभेसन फङ्सनको फर्मुला के हुन्छ हामीसँग भन्दाखेरि यदि एक्स ग्रेटर देन 0, एक्स भनेको के वेटेड सम अफ द इनपुट्स, ग्रेटर देन 0 भयो भने +1 हुन्छ, अनि लेस देन 0 भयो भने -1 हुन्छ, इक्वल टु 0 भयो भने चाहिँ y हुन्छ। मतलब y को अगाडिको स्टेट जे छ त्यही नै हुन्छ। आउटपुट रिमेन्स अनचेन्ज, आउटपुट चेन्ज हुँदैन।
न्युरोन्स रिमेन इन इट्स प्रिभियस स्टेट रिगार्डलेस अफ वेदर इट इज +1 -1 जे थियो त्यही अवस्थामा रहन्छ भन्ने कुरा रह्यो ठिक छ। यसले चाहिँ साइन फङ्सन युज गर्छ भन्ने कुरा चाहिँ याद गर्नु पऱ्यो। अनि म्याककुलिच र पिट्सकै न्युरोन मोडल चाहिँ युज गर्छ। गुड। द करेन्ट स्टेट अफ द नेटवर्क इज डिटर्माइन्ड बाई द करेन्ट आउटपुट अफ अल न्युरोन्स। त्यो नेटवर्कमा जति पनि न्युरोनहरू छ तिनीहरूको करेन्ट आउटपुटले के दिन्छ त करेन्ट स्टेट अफ द नेटवर्क दिन्छ ठिक छ। दस फर सिङ्गल लेयर यन न्युरोनको लागि यानवटा न्युरोन छ भने त्यसको करेन्ट स्टेटलाई हामीले स्टेट भेक्टर भनेर देखाउन सक्छौँ। कसरी भन्दा y=y1 y2 यो सबै करेन्ट आउटपुट चाहिँ के हो त करेन्टको स्टेट भेक्टर हो ठिक छ। करेन्ट आउटपुट हो करेन्ट स्टेट हो। इन द हफिल्ड नेटवर्क सिनाप्टिक वेट बिट्विन न्युरोन्स आर रिप्रेजेन्टेड इन म्याट्रिक्स फर्म। मतलब सिनाप्टिक वेटहरू चाहिँ हामीले केमा रिप्रेजेन्ट गर्छौँ त म्याट्रिक्स फर्मेटमा यसरी रिप्रेजेन्ट गर्छौँ। m=1 to m yम को ट्रान्सपोज माइनस याम आई। अब यसमा के हो त यो भने याम भनेको नम्बर अफ स्टेट्स टु बी मेमोराइज। मतलब अघि हामीले एउटा कुरा भनेको थियौँ नि डाइनामिकल्ली स्टोरेज गर्नुपर्ने केही स्टेटहरू भनेर हो। त्यो डाइनामिकली उसले स्टोरिङ इन्फर्मेसन जुन गर्नुपर्छ हाम्रो अब नेटवर्कले चाहिँ केही इन्फर्मेसन स्टोर गर्नुपर्छ हो। त्यो स्टोर गर्नुपर्ने जुन इन्फर्मेसन छ त्यो चाहिँ कतिवटा स्टोर गर्नुपर्छ त कतिवटा स्टोर गर्नुपर्छ त भन्ने कुरा चाहिँ के हो त याम हो। मतलब स्टेट्स टु बी मेमोराइज कतिवटा स्टेट उसले मेमोराइज गर्नुपर्छ स्टोर गर्नुपर्छ भन्ने कुरा चाहिँ याम हो। अब वाइ याम भनेको कि एन डाइमेन्सनल बाइनरी भेक्टर हो जुन चाहिँ याम कतिवटा छ भन्ने कुरामा इच हरेक चोटिमा त्यो यामवटा भेक्टर वाइवटा भेक्टर चाहिँ हुन्छ हामीसँग ठिक छ। अनि आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो जुन चाहिँ यान क्रस यान छ। याम भनेको कुनै एउटा कन्स्ट्यान्ट नम्बर हो ठिक छ। वाइटी भनेको यसको ट्रान्सपोज भइ नै हाल्यो हो। यो फर्मुलाबाट चाहिँ त्यसको वेट क्याल्कुलेट गरिन्छ। अनि गएर वेट क्याल्कुलेट गरिसकेपछि अब यसमा चाहिँ हामीले अहिलेसम्म हेरेको उसहरूमा के त ब्याक प्रोपागेसनहरू अनि अरूतिर पर्सेप्ट्रन नेटवर्कहरू पर्सेप्ट्रन मोडलहरू ट्रेन गर्दाखेरि के हुन्थ्यो त वेटलाई एडजस्ट गरिन्थ्यो नि वेटलाई अपडेट गरिन्थ्यो नि इच सक्सेसिभ आइटरेसनमा। तर यहाँ चाहिँ अब हामीले केलाई वेटलाई अपडेट गर्ने होइन है स्टेट अफ द इलिमेन्ट्स अफ द स्टेट अफ द नेटवर्कलाई चाहिँ अपडेट गर्ने हो। त्यही भएर वेट चाहिँ एकचोटि हामीले यसरी क्याल्कुलेट गरेपछि यो वेट कन्स्ट्यान्ट नै रहन्छ। अपरेसन अफ हफिल्ड नेटवर्क क्यान बी रिप्रेजेन्टेड जियोमेट्रिकल पनि देखाउन सकिन्छ। यसको इक्जाम्पलको लागि हामीले के लेखेका छौँ त भन्दा लेट्स सी। ओके यदि हाम्रो नेटवर्कमा चाहिँ के छ त न्युरोन्स चाहिँ 3वटा न्युरोन्स छ भने ओके यहाँ पनि लेखेको छ नेटवर्क विथ यान न्युरोन्स ह्याज 2 यान पोसिबल स्टेट्स। यानवटा न्युरोन छ भने 2 यान पोसिबल स्टेट्स हुन्छन् र त्यो चाहिँ यान डाइमेन्सनल हाइपर क्युबमा के हुन्छ एसोसिएट भएर रहेको हुन्छ। अब फिगरमा हामीले देखा जस्तै हामीले यान =3 मतलब न्युरोनको नम्बर चाहिँ हामीले 3 लियौँ भने पोसिबल स्टेट भनेको 2 भनेको 8वटा पोसिबल स्टेट हुन मिल्छ त्यो न्युरोनको त्यो सिस्टममा। भनेपछि यहाँ हामीले के गर्यौँ त त्यही 3वटा न्युरोन y1 y2 र y3 भएको न्युरोन भएको सिस्टम लिएका छौँ जसमा 8वटा पोसिबल स्टेटहरूलाई हामीले भर्टेक्समा डेनोट गरेर भर्टेक्समा देखाएका छौँ ठिक छ। यान एन इज रिप्रेजेन्टेड एज भर्टेक्स। अब होइन न्यू इनपुट भेक्टर इज अप्लाइड द नेटवर्क मुभ्स फ्रम ओन स्टेट भेक्टर टु अनदर अन्टिल इट बिकम्स स्टेबल। यो चाहिँ काम हो रिकरेन्ट नेटवर्कको अर्थात् हफिल्ड नेटवर्कको ठिक छ। के हुन्छ अरे भन्दाखेरि हरेकचोटि जब हामीले नयाँ इनपुट भेक्टर दिन्छौँ त्यसपछि नेटवर्क चाहिँ के गर्छ त भन्दाखेरि त्यसको त्यो इनपुट भेक्टरको त्यो स्टेटबाट मुभ गर्दै गएर स्टेबल स्टेट कहाँ हो त भनेर त्यो स्टेबल स्टेटमा गएर बस्छ ठिक छ। स्टेबल स्टेटमा नजाँदासम्म चाहिँ इनपुट भेक्टर अप्लाई भइरहेको छ ठिक छ। त्यसरी रिकरिङ हुन्छ। ओके उसो भए स्टेबल स्टेट भन्ने कुरा भयो। त्यो स्टेबल स्टेट केले डिटरमाइन गर्छ त भन्दा 3वटा कुराले डिटरमाइन गर्छ। केले वेट म्याट्रिक्स W करेन्ट इनपुट भेक्टर एक्स एन्ड थ्रेसोल्ड म्याट्रिक्स थीटा ठिक छ हो। यी 3वटा कुराले चाहिँ डिटरमाइन गर्छ। इफ द इनपुट भेक्टर इज पार्सियल्ली इनकरेक्ट अर इनकम्प्लिट द इनिसियल स्टेट विल कन्भर्ज इन्टु द स्टेबल स्टेट आफ्टर अ फ्यु आइटरेसन्स। मतलब के भनेको भन्दाखेरि हामीले जुन त्यो हाम्रो मसिनले हाम्रो सिस्टमले त यामवटा के गरेछ त यामवटा चाहिँ फन्डामेन्टल मेमोरी भनिन्छ जसलाई त्यो यामवटा चाहिँ उसले डाटा स्टोर गरेको छ। तर उसले हामीले त्यो जे स्टोर गरेको छ त्यो नदिएर हामीले अर्को सेट अफ इनपुट डाटा दियौँ भने जसलाई हामीले के भन्छ त करप्टेड अर इन्कम्प्लिट भनिन्छ है हो। त्योवाला डाटा हामीले यसलाई दियौँ भने चाहिँ अब यसले के गर्न खोज्छ त भन्दाखेरि इनपुट आइटरेसन जाँदै गएर याममा जुन स्टोर गरेको छ त्योवाला स्टेबल स्टेट हो नि त यिनीहरू त हो। त्यो स्टेबल स्टेटमा लगेर राख्न खोज्छ हो त्यसरी त्यसमा लान्छ भन्ने चाहिँ कुरा हो ठिक छ। कसरी काम हुन्छ अहिले हामी हेर्नेवाला छौँ। हाउ इज हफिल्ड नेटवर्क टेस्टेड। अब हफिल्ड नेटवर्कलाई कसरी टेस्ट गरिन्छ त अब यो स्टेबल भयो कि भएन भन्ने कुरा भन्दाखेरि
फर्स्ट वी एक्टिभेट इट बाई अप्लाइङ इनपुट भेक्टर याक्स, पहिला यसलाई एक्टिभेट गरिन्छ इनपुट भेक्टर याक्स अप्लाई गरेर, देन वी क्यालकुलेट द एक्चुअल आउटपुट भेक्टर वाइ, त्यसको एक्चुअल आउटपुट भेक्टर के हुन्छ त इनपुट याक्स दिइसकेपछि भन्ने कुरा क्यालकुलेट गरिन्छ, एन्ड फाइनल्ली वी कम्पेयर द रिजल्ट विथ द इनिसियल इनपुट भेक्टर, र हामीले त्यो जुन त्यो फाइनल्ली आउटपुट दिएको छ त्यो आउटपुटलाई हामीले याक्स इनपुट भेक्टरसँग कम्पेयर गर्छौँ, र त्यसरी वाइ क्यालकुलेट गर्दाखेरि हामीसँग के हुन्छ त फङ्सन भन्दा वाइ कुनै पनि एउटा यामवाला पर्टिकुलर यामवाला स्टेटको भनौँ आउटपुट चाहिँ कसरी क्यालकुलेट हुन्छ त भन्दा साइन फङ्सन युज गर्छ, साइन एक्टिभेसन फङ्सन, जहाँ चाहिँ वेटले इनपुट भेक्टरलाई मल्टिप्लाई गरेर माइनस थीटा गरेर यो चाहिँ हामीले साइन फङ्सनलाई दिन्छौँ, अनि योबाट चाहिँ निस्कन्छ, त्यो चाहिँ हामीले चेक गर्छौँ याक्स वानसँग अर्थात् इनपुट भेक्टरसँग, र यदि वाइ वान चाहिँ याक्स वानसँग इक्वल छ भने अथवा वाइ टू चाहिँ याक्स टूसँग इक्वल छ भने अथवा कुनै पनि स्टेट चाहिँ इनपुट स्टेटसँग इक्वल छ भने त्यो स्टेटहरू चाहिँ के हुन् त स्टेबल स्टेट हुन्, अरू सब स्टेटहरू चाहिँ स्टेबल होइनन्। ठिक छ, हो अब यसको अल्गोरिदम हेरौँ कसरी काम गर्छ। लेट्स सी, यसले तीनवटा फेजमा काम गर्छ, स्टोरेज, टेस्टिङ र रिट्राइभल। ठिक छ, सुरुमा के गर्नुपर्छ, सुरुमा यन न्युरोन होपफिल्ड नेटवर्क इज रिक्वायर्ड टु स्टोर अ सेट अफ यम फन्डामेन्टल मेमोरिज, उसले चाहिँ के गर्नुपर्छ त यामवटा फन्डामेन्टल मेमोरी चाहिँ स्टोर गर्नुपर्छ। सिनाप्टिक वेट बिट्विन न्युरोन्स आर क्यालकुलेटेड एज दिस, सिनाप्टिक वेट चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ त जुन त्यो नेटवर्कमा जाने वेट हुन्छ, त्यो लाग्ने वेट इनपुटसँग मल्टिप्लाई हुने वेट, त्यो यसरी क्यालकुलेट हुन्छ, कसरी उसले यामवटा फन्डामेन्टल मेमोरिज स्टोर गरेको छ, त्यही भएर वाइएमको ट्रान्सपोज माइनस याम आई याम भनेको के हो त नम्बर अफ फन्डामेन्टल मेमोरिज इट हेज टु स्टोर। ठिक छ, यो फङ्सन युज गरेपछि हामीले एउटा म्याट्रिक्स भेटिन्छ, म्याट्रिक्स पाउनेछौँ किनकि यो सबै के हो त म्याट्रिक्स हो, याम कन्स्ट्यान्ट भ्यालु र आई चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो, योबाट हामीले म्याट्रिक्स पाउँछौँ, त्योबाट आएको म्याट्रिक्स नै हाम्रो के हुन्छ त वेट भेक्टर हुन्छ। ठिक छ, र हपफिल्ड नेटवर्क क्यान स्टोर अ सेट अफ फन्डामेन्टल मेमोरिज इफ द वेट म्याट्रिक्स इज सिमेट्रिकल भयो भने मात्र गर्न सक्छ, विथ जिरोज इन इट्स मेन डायगोनलमा जिरो भएर यो फर्मेटको म्याट्रिक्स आउँछ। ठिक छ, आउन नि आउँछ, यही नै आउँछ। ओके, र यसमा चाहिँ सिमेट्रिकल हुनु भनेको के हो त भन्दा डब्लुआइजे इक्वल्स टु डब्लुजेआई हुनु हो। ठिक छ, यो र यो इक्वल हुनु हो। ठिक छ, मिररिङ जस्तै हुनु हो। वन्स दि वेट्स आर क्यालकुलेटेड दे रिमेन फिक्स्ड, यो वेटहरू चाहिँ अपडेटेड हुने होइन, तिनीहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ। ओके, सेकेन्ड स्टेज छ टेस्टिङमा हामीले अब टेस्ट गर्नु पर्यो। वी निड टु कन्फर्म द्याट दि होपफिल्ड नेटवर्क इज क्यापेबल अफ रिकलिङ अल फन्डामेन्टल मेमोरिज, द्याट इज त्यसलाई हामीले केही कुरा केही कुरा राख्न दिएका थियौँ, त्यो कुरा उसले सहीसँग रिकल गर्न सक्छ सक्दैन भनेर टेस्ट गर्नु पऱ्यो। जस्तो तपाईँले इक्जाममा पढ्दै हुनुहुन्छ, इक्जाममा जानु अगाडि तपाईँले टेस्ट गर्नुहुन्छ नि मलाई यो साँच्चीकै आयो कि आएन भनेर बार रिकल गर्नुहुन्छ नि त, हो त्यस्तै गरी अब हामीले टेस्ट गर्नु पऱ्यो। द्याट इज नेटवर्क मस्ट रिकल एनी फन्डामेन्टल मेमोरी वाइएम वेन प्रेजेन्टेड विथ इट एज एन इनपुट, मतलब हामीले त्यसलाई नै त्यसको इनपुटको फर्ममा दियौँ भने त्यसले चाहिँ के गर्नुपर्छ त टेस्ट पास गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो होला। अघि उतातिर हामीले हेरे जस्तो टेस्ट कतिखेर पास गर्छ उसले भन्दा यदि हामीले याक्सन इनपुट दियौँ र अनि उसले वाइ वान पनि सेम क्यालकुलेट गरेर यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ इट हेज रिकल वाट एभर इट हेज रिमेम्बर्ड, राइट। त्यही भएर उसले जे कुरा मेमोराइज गरेर त्यो कुरा रिकभर गर्यो भन्ने कुरा गर्न सकिन्छ। त्यही हामीले वाइएम दिन्छौँ र अनि वाइ आउटपुट क्यालकुलेट गर्छौँ र त्यसपछि त्यसले दियो भने चाहिँ के भयो त उसले रिकल गर्यो। इफ अल फन्डामेन्टल मेमोरिज आर रिकल्ड पर्फेक्टली वी प्रोसिड टु नेक्स्ट स्टेप, यदि सबै फन्डामेन्टल मेमोरी जति पनि उसले याद गरेर थियो अब चाहिँ ऊ रेडी भयो इक्जाम दिनको लागि भने जस्तो नेक्स्ट स्टेजमा जाने भयो। नेक्स्ट स्टेज भनेको के त रिट्राइभल हो, यसमा चाहिँ उसको मेन काम हो, खासमा चाहिँ यो काम। उसको काम के हो भन्दाखेरि अब हामीले के गर्यौँ, अब हामीले नयाँ अननोन भ्यालु दियौँ, अननोन डाइमेन्सनल इनपुट भेक्टर दियौँ याक्स, जुन चाहिँ करप्टेड अथवा इन्कम्प्लिट भर्सन अफ द फन्डामेन्टल मेमोरी। हुन त हामीले दिने मेमोरी कस्तो हुन्छ, हामीले दिने इनपुट कस्तो हुन्छ भन्दाखेरि उसँग जुन मेमोरी छ फन्डामेन्टल मेमोरी छ स्टेबल स्टेटका मेमोरीहरू हो त्यसैमा अलिकति हाम्रो के हुन्छ त करप्टेड भएको चेन्ज भएको हुन्छ, भ्यालुहरू चेन्ज भएको वाला हुन्छ। हो अब उसले के गर्छ त नेटवर्क इन रिट्राइबल स्टेबल स्टेट, अब उसले के गर्छ त त्यो दियौँ भने उसले के गर्छ त रिट्राइबल स्टेट नेटवर्कले के गर्छ त रिटाइप गर्नुपर्छ। यो याक चाहिँ अहिलेलाई यो उसँग भएको मेमोरीहरूसँग इक्वल छैन, यो चाहिँ कुनै नयाँ हो, त्यही भएर हामीले नट इक्वल देखाएको, यो चाहिँ नयाँ करप्टेड इनपुट हो। अब सुरुमा के गर्छ स्टेट भेक्टर एट आइटरेसन पी इक्वल्स टु 0 मा क्यालकुलेट हुन्छ, y0 यो इनपुटको लागि क्यालकुलेट भयो, स्टेट के अरे आइटरेसन 0 मा क्यालकुलेट भयो, यो सेम फङ्सन छ, कुनै आपत्ति छैन। अपडेट एलिमेन्ट्स अफ द स्टेट भेक्टर वाइपी, अब हामीले के गर्नु पऱ्यो त त्यो पी आइटरेसनमा क्यालकुलेट गरिसकेपछि अब
अपडेट गर्नु पर्यो एलिमेन्ट अफ द स्टेट भेक्टरलाई चाहिँ अपडेट गर्नु पर्यो युजिङ द्याट वाइपी ठिक छ। वाइपी त हामीले क्यालकुलेट गरिसक्यो, त्यही भएर वाइपी प्लस 1 भनेको के हुन्छ त साइन डब्लु वाइपी माइनस थीटा गरेर हामीले के गर्छौँ त अपडेट गर्छौँ स्टेट भेक्टरलाई चाहिँ अपडेट गर्छौँ। यहाँ वेटलाई अपडेट गर्दैनौँ कि यहाँ चाहिँ स्टेट भेक्टरलाई अपडेट गर्छौँ ठिक छ। हपफिल्ड नेटवर्क विल अलवेज कन्भर्ट्स टु अ स्टेबल स्टेट इफ द रिट्राइभल इज डन असिन्क्रोनसली। असिन्क्रोनसली रिट्राइभ गरेछ भने मात्र हपफिल्ड नेटवर्कले के गर्छ त सधैँ नै कन्भर्ट गरेर स्टेबल स्टेटमा लान्छ नै ठिक छ। आइटरेसन धेरैचोटि चल्न सक्छ तर स्टेबल स्टेटमा लान्छ कुरा त्यो। र असिन्क्रोनसली गर्नु भनेको के हो त रिट्राइबल गर्नु भनेको हो भन्दा ऱ्यान्डमली ओन एट अ टाइम चाहिँ के गर्नु त इनपुट भेक्टरलाई चुज गर्नु हो ठिक छ। अब यसको के प्रब्लमहरू छ, के प्रब्लम छ त हपफिल्ड नेटवर्कमा भन्दाखेरि दुईवटा प्रब्लम छ विशेष गरी। एउटा प्रब्लम हो स्टोरेज क्यापासिटी, मतलब फन्डामेन्टल मेमोरी चाहिँ कति लार्जेस्ट कति म्याक्सिमम कति साइजको चाहिँ फन्डामेन्टल मेमोरी युज रिमेम्बर गर्नुपर्छ त नेटवर्कमा भएको न्युरोनहरूले भन्ने कुरा चाहिँ उसो। त्यही भएर यदि सिस्टममा चाहिँ यानवटा न्युरोन छ भने म्याक्सिमम फन्डामेन्टल मेमोरी भनेको 0.15 इन्टु यन टाइम्स चाहिँ त्यतिवटा चाहिँ फन्डामेन्टल मेमोरी उनीहरूले के गर्नुपर्छ त स्टोर गर्नुपर्छ। अब यो चाहिँ एउटा प्रब्लम हुनसक्छ किनकि अब कति जति धेरै फन्डामेन्टल मेमोरी स्टोर गर्यो त्यति इफेक्टिभली उसले चाँडै नै स्टेबल स्टेटमा लान सक्थ्यो होला, तर त्यो जति धेरै गर्न खोजिन्छ त्यति फेरि उता प्रब्लम आउँछ ठिक छ। त्यही भएर यो चाहिँ एउटा प्रब्लम हो। अर्को प्रब्लम के भन्दा अटो एसोसिएटिभ टाइप अफ मेमोरी, मतलब यसको हपफिल्ड नेटवर्क क्यान रिट्राइभ अ करप्टेड अर इन्कम्प्लिट मेमोरी बट क्यान नट एसोसिएट इट विथ अनदर मेमोरी। अर्को मेमोरीसँग एसोसिएट यो भन्नु चाहिँ कुरा कस्तो भन्दाखेरि इक्जाम्पलको लागि चाहिँ हाम्रो ह्युमन मेमोरी चाहिँ फुल्ली एसोसिएटिभ मेमोरी छ। जस्तो तपाईँले तपाईँले के गर्नुभयो त कतै क्यालकुलेटर छुटाउनु भयो भने क्यालकुलेटर बिर्सेर आउनुभयो भने अब तपाईँले के गर्नुहुन्छ त क्यालकुलेटर बिर्सेर आए मात्र होइन कि अब तपाईँले ट्राई गर्न खोज्नुहुन्छ, क्यालकुलेटर हरायो तपाईँको ठिक छ। क्यालकुलेटर हरायो भने अब तपाईँले स्टार्ट गर्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ अहिले र लास्ट मोमेन्टमा तपाईँ कहाँ थिम हुनुहुन्थ्यो। लास्ट मोमेन्टमा तपाईँले क्यालकुलेटर लिँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ एसोसिएट गर्न चाहनुहुन्छ तपाईँको पास्ट मेमोरीहरूसँग अरू मेमोरीहरूसँग एसोसिएट गर्दै गर्दै गएर तपाईँ फाइनल्ली इभेन्चुअली तपाईँ यो रिजल्टमा पुग्नुहुन्छ मेरो क्यालकुलेटर त्यो ठाउँमा हुनुपर्छ भनेर ठिक छ। हो यसरी क्यालकुलेटरको ठाउँमा तपाईँ पुग्नुहुन्छ र अनि यसरी हाम्रो मेमोरीले चाहिँ के गर्छ त फुल्ली एसोसिएटिभ वेमा काम गर्छ। तर यो काम चाहिँ हपफिल्ड नेटवर्कले गर्न सक्दैन। किन पनि गर्न सक्दैन भन्दा यसमा जम्मा सिङ्गल नेटवर्क युज भएको छ क्या, र एटलिस्ट हामीले मेमोरीलाई एसोसिएट गर्नको लागि एटलिस्ट दुईवटा नेटवर्क लेयर त चाहिन्छ नै। त्यही भएर तपाईँको यसको आउटपुटलाई यसले चाहिँ एसोसिएट गरेर अनि फेरि त्यसरी अर्को मेमोरीसँग काम गर्न सकोस्। त्यही भएर सिङ्गल लेयर भएको भएर के गर्न सक्दैन त फुल के अरे अटो एसोसिएटिभ टाइपको मेमोरी चाहिँ छ, हाम्रो जस्तो एसोसिएटिभ काम गर्न चाहिँ सक्दैन ठिक छ। बरु करप्टेड नै आउटपुट दिन्छ होइन, तर त्यो गर्न चाहिँ सक्दैन। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। आई होप तपाईँको हपफिल्ड नेटवर्कको बारेमा कुरा क्लियर भयो होला।